स्टार्ट। नमस्कार, हामी अहिले कुर्काई ड्रागन फ्रुट फर्ममा छौँ। हजुरहरू चाहिँ काठमाडौँदेखि आउनुभयो होइन? काठमाडौँबाट यो लिन आएको हामी ड्रागन फ्रुट लिन आउनुभयो। कसरी थाहा पाउनुभयो यो ड्रागन फ्रुटको फर्म यहाँ छ भनेर? हामीले फेसबुक पेजबाट थाहा पाएँ। उहाँको करेसा बारी भनेर रहेछ, त्यही हेरेर हामी उहाँलाई कन्ट्याक्ट गरेर एकदम मजाले यहाँ आइपुग्यौँ। हेर्नुहोस् काठमाडौँदेखि आउनुभयो हजुर। उहाँको लोकेसन पनि यति रमणीय छ, कति राम्रो ठाउँ छ, घुम्न पनि पाइयो। भेराइटी पनि धेरै राम्रो ठाउँ उहाँले हामीलाई दिइराख्नु भएको छ। हेर्नुहोस् अब यो चाहिँ उहाँहरूले मन पराउनु भएको चाहिँ रेनबो भन्ने प्रजाति हो। यो रेनबो चाहिँ अमेरिकाबाट ल्याइएको हो। अमेरिकाको रिसर्च सेन्टरबाटै ल्याइएको चाहिँ प्रजाति हो। यसको चाहिँ अरूभन्दा भिन्न प्रकारको, कोही रातो हुन्छ, कोही चाहिँ हरियो हुन्छ। रेनबो भनेको इन्द्रधनुष जस्तै मतलब मल्टी कलरको चाहिँ यो हुन्छ। यो चाहिँ रेनबो भन्ने प्रजाति हो। यो चाहिँ स्विटनेसको सन्दर्भमा 15 एबोभ छ। यसको चाहिँ एक्सलेन्ट मानिन्छ। र अनि यसको चाहिँ मतलब वेटको सन्दर्भमा 1 किलोमा चाहिँ 2टा अथवा 2.5 जति चढ्छ। यसको अर्थ 400 350 ग्रामको एउटा हुन्छ। यो मोटामोटी यो 400 को हुनुपर्छ। र अहिले हामी चाहिँ उहाँले मन पराउनु भए अनुसार अहिले यसको चाहिँ हामी हाँगा चाहिँ काट्दैछौँ। यसको चाहिँ बिरुवा हाँगा काट्नलाई यो पन्जा लगाउनु पर्थ्यो, अहिले पन्जा लगाइएन, यसको काँडा हुन्छ। सामान्यतया यसको चाहिँ काँडा बच्नलाई पन्जा लगाउनु पर्छ। अब यसको अरूमा चाहिँ 3टा पाटा हुन्छ। यसमा 4वटा पाटा हुन्छ कि, 1 2 3 4वटा। अरूमा के हुन्छ भन्दाखेरि 3टा मात्रै हुन्छ। यसको नेचर अलिकति फरक छ अरूभन्दा। र अब यसलाई चाहिँ मतलब बिउ बनाउनको लागि हामी के गर्छौँ भन्दाखेरि यसलाई अलिकति यसरी हड्डी चाहिँ यसको भित्र अलिकति चाहिँ बोन जस्तो हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ निकाल्छौँ। यो बिरुवा बनाउनको लागि चाहिँ यस्तो गरिन्छ। म त्यसको लागि यहाँ तयारी गर्दैछु। अब यो चाहिँ तयारी भयो। अब यसलाई कमसेकम 3-4 दिन राख्ने। यो चाहिँ चिसोपन हटोस्। यो चिसोपन हटिसकेपछि अनि चाहिँ वर्मी कम्पोस्ट र के अरे कोकोपिटको गमलामा लगेर यसरी राखिदिने। मोटामोटी 20 देखि 25 दिनमा यसको जरा हाल्छ। अनि त्यसपछि त्यहाँबाट अर्को जहाँ सार्ने हो त्यहाँ सार्ने। कतिजना साथीहरू के गर्नुहुन्छ भने डाइरेक्ट माटोमा लगेर सारिदिनुहुन्छ। त्यो गर्दाखेरि यो चाहिँ कुहिने सम्भावना बढी हुन्छ। त्यसो नगर्नु होला। ठ्याक्कै चाहिँ वर्मी कम्पोस्ट र कोकोपिटमा चाहिँ मतलब गमलामा राख्नुहोस्। 20-25 दिन चाहिँ मतलब छाया भन्ने ठाउँमा राख्नु। अनि छाया भन्ने ठाउँमा राखिसकेपछि जरा हालिसकेपछि अनि बल्ल सम्बन्धित ठाउँमा गाड्नु होला। हस्, धन्यवाद।